पछाडी जागरणमा सबै सामाजिक दूरी नै हुनुछ है पछाडी जो हुनुहुन्छ तपाईँलाई वर्तमान अवस्थामा जुन कोभिडको प्रकोप बढिराखेको हामीले देखिराखेका छौँ र यो कोभिडको प्रकोपकै कारणले गर्दा हाम्रो आम नागरिकहरूको जुन मानवीय क्षति भइराखेको छ यो मानवीय क्षतिलाई न्यूनीकरण गर्नको लागि रामग्राम नगरपालिका अग्रपङ्क्तिमा उभिएर आफू आफ्नो भूमिका निर्वाह गर्दै आएको छ र सोही सन्दर्भमा अहिले हामी पछिल्लो समय देखिराखेका छौँ एम्बुलेन्सको कारणले गर्दा कति हाम्रा चाहिने दाजुभाइ दिदीबहिनीहरूको ज्यान गइराखेको परिस्थिति यो विद्यमान छ। अहिले एम्बुलेन्स चाहिने यति अपरिहार्य यो परिस्थितिको लागि भएको छ जुन हामीले अन्यत्र व्यवस्था अहिले तत्काल चाहिने गर्न नसक्ने परिस्थिति देखिराखेका छौँ र एम्बुलेन्स अहिले जति चाहिने प्रभावकारी ढङ्गबाट सञ्चालनमा आएर नागरिकलाई सेवा दिनुपर्ने जुन नभइदिएको कारणले गर्दा रामग्राम नगरपालिका आफ्ना नागरिकहरूको जीवन सुरक्षा दिनको लागि जीवन सुरक्षा दिन गर्नको लागि आफू चढ्दै आएको रामग्राम नगरपालिकाको तर्फबाट जुन एउटा सवारी थियो त्यो सवारीलाई हामीले आजैको मितिबाट एम्बुलेन्स हाम्रा आम नागरिकलाई सेवा दिनको लागि एम्बुलेन्स सेवाको रूपमा हामीले यसलाई अगाडि सारेका छौँ र मलाई विश्वास छ यो सवारीले निश्चय रूपमा हाम्रा नागरिकहरूको जीवन रक्षा गर्नमा एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनमा उहाँहरूलाई चाहिँ उपचार गर्ने क्रममा धेरै नै यसले ठुलो मद्दत पुर्याउँछ भन्ने कुरा विश्वासका साथ हामीसँग भएका सबै स्रोत साधन सबै कुरालाई हामीले अहिलेको परिवेशमा आम नागरिकलाई कोभिडबाट बचाउनको निम्ति हाम्रो प्रयासलाई अगाडि बढाएका छौँ। यो र आज यो 473 जुन चाहिँ नम्बरको गाडी छ चल्दै आएको गाडी यो गाडीलाई हामीले अब आम नागरिकको सेवामा हामीले समर्पित गर्न चाहन्छौँ। नमस्कार।